गाइस मैले चाहिँ यो अर्डर गरेको थिए ट्राइपोड आज आएछ सो कस्तो छ के छ आई डोन्ट नो सो लेट्स सी है त सो हाई गाइज वेलकम ब्याक टु आवर न्यू एपिसोड अब न्यू एपिसोडै भनौँ किन भन्दाखेरि चाहिँ आफ्टर सच अ लङ टाइम मैले चाहिँ यो भिडियो बनाउँदैछु अनि को छ मेरो पछाडि को छ हाई से हेलो हेलो खाना बनाउनु हुँदैछ मेरो हस्बेन्ड र मेरो सासूमा मिलेर रक्ती बनाउनु भयो त्यसको रेसिपी पनि हाल्नेवाला छु आज आज चाहिँ हाम्रो यो ट्रेडिसनल अरे हौ म चाहिँ खाँदिनँ कि तर यो हाम्रो चाहिँ राईहरूको ट्रेडिसनल अरे यो चाहिँ सुँगुरको खुट्टा अन्त यसको चाहिँ अचारको प्रिपरेसन गर्नुहुँदैछ मेरो हस्बेन्डले से हेलो आफ्टर सो लङ म भ्लगमा आइरहेको छु मेरो बेटा इज भेरी एक्साइटेड किनभने आज उसको पनि हातमा भ्लगिङ क्यामेरा छ नि फेरि देखाउनु सोमी सोमी वा अन्त यसरी चाहिँ यो चाहिँ मासुको अरे अन्त आज तपाईँहरूलाई चाहिँ म सुँगुरको खुट्टाको अचारको रेसिपी चाहिँ सेयर गर्नेवाला छु विच इज भेरी फेमस मेरो सासूको हातको चाहिँ एकदमै सबैले मन पराउँछ तर म चाहिँ खाँदिनँ अन्त चाहिँ कसरी बनाउनु हुँदो रहेछ आज चाहिँ म एकदम तपाईँहरूलाई रेसिपी सेयर गर्नेवाला छु है त भाइले पनि भिडियो बनाउँदैछ ऊ मेरो बनाउँदैछ म उसको बनाउँदैछु म कालो मासु दामी बनाइन्छु कि यसले जान्दैन त्यसको अन्त तपाईँको त्यो अचार पनि बनाउनु किनभने फेमस छ तपाईँको अचार चाहिँ भेरी फेमस छ हो कालो मासु भनेको चाहिँ रक्ती हो त्यो चाहिँ मैले जिन्दगीमा देखेको छुइनँ आज आमाले बनाउनु भएको रेसिपी देखाउनेवाला छु भाइ कालो मासु यु वान्ट टु ह्याभ आज चाहिँ म खुसी छु मेरो यो ट्राइपोड आएको छ किनभने यो क्यामेरा मैले सम्हाल्नु पुरा अप्ठ्यारो हुन्थ्यो आज चाहिँ एकदम सजिलो पाराले भइरहेको छ भयो राख्नुहोस् त्यो देख्नुभयो यसरी ट्राइपोड पक्रेर चाहिँ भिडियो गर्नु चाहिँ बहुत सजिलो हुँदो रहेछ मेरो चाहिँ लाइफको फर्स्ट यो ह्यान्डी ट्राइपोड मतलब ठुलो ट्राइपोड त छ तर यो चाहिँ हातमा यसरी पक्रेर चाहिँ कस्तो सजिलो हुँदो रहेछ हो सो या गाइस आज चाहिँ म तपाईँहरूलाई सुँगुरको खुट्टाको अचारको रेसिपी सेयर गर्नेवाला छु है त सो सी यु बाई बाई हाई सो सी इज आवर न्यू फ्यामिली मेम्बर हाम्रो बेबी यता हो यता लिटल चाहिँ अलस तलस भइरहेको छ नुहाइदिएको थिएँ अन्त चाहिँ ऊ यस्तो सिरियस भइरहेको छ लुक एट हिज फेस गुड मर्निङ गुड मर्निङ गुड मर्निङ आई लभ यु पुच्चु पुच्चा मेरो छोला यसो अन्डरस्ट्यान्डिङ भएको छ अहिले चाहिँ हो अन्त पुरा बुझ्ने अन्त कति दिन भएको थियो उसको पनि भिडियो नगरेको एन्ड हि वान्ट्स टु स्लिप ब्लिङ्किङ आइस वाउ आमा यहाँ पहिला के गर्नु भएको छ तपाईँले रक्ती बनाउने तेल प्याज
अलग मेथी पड़कन पर्स चीसो लगे त्यहाँदेखि यसो भुट्यो भुट्यो अन्त यसो पानी लाउनु पर्छ। यो चाहिँ के बनाउनु भएको तपाईँले? यो रक्तिलाको मासु यसलाई यस्तो हुँदो रहेछ हो, यस्तो हुँदो रहेछ। त्यो चाहिँ हाल्नुपर्छ। यो चाहिँ पाकिसकेर मात्रै यो बोसो बिल्छ नि अलिक नरम हुन्छ, त्यहाँदेखि चाहिँ रक्ति हाल्नुपर्छ। पहिला नुन हाल्नु हुँदैन नि, रक्ति लाग्दैन। यो कुरा चाहिँ राख्नु पर्यो मनमा, होइन कहाँ राख्नु पर्यो नुन लगायो भने चाहिँ के हुन्छ? रक्ती लाग्दैन। यो चाहिँ अब सुँगुर खाने मान्छेहरूको चाहिँ फेभरेट अरे। यहाँ चाहिँ मेरो सासूमाले बनाउनु हुँदैछ रक्ती। यहाँ चाहिँ तर रक्ती भन्दा मैले चाहिँ सोचेको थिएँ त्यो ब्लडलाई नै पुरा बोइल गरेको सोचेको थिएँ, होइन रहेछ। खास गरी चाहिँ मासु नै पहिला बनाउनु पर्छ है, पाकेपछि चाहिँ हाल्नु पर्दो रहेछ। त्यसलाई नुन हाल्यो, त्यहाँदेखि लास्टमा मर मसला केही पर्दैन, यसको मसला रक्ती हो। ओके, अन्त यो लसुन हाल्नु, लसुन हाल्दा रक्ती लगाउने टाइम भयो। ए, यतिको पाक्नु पर्दो रहेछ हौ, अन्त चाहिँ रक्ती यसरी लगाउँदो रहेछ। अलिक तल गरेर लगाउनु। अब यो देख्दा चाहिँ यस्तो हुन्छ होइन, अब हेर्दा चाहिँ घिनलाग्दो नै देख्छ है। अब हामी नखाने मान्छेलाई चाहिँ अभियसली घिनै लाग्छ होला, तर अब सुँगुर लभरहरूलाई चाहिँ फेभरेट हो तिनीहरूको। कस्तो हुन्छ अरे अरू बेला? अहिले चाहिँ के भयो अरे आमा? पातला पातला के मिसाएको छ अरे रक्तीमा? उयो छ, पानी मिसाएको छ, दुधमा पनि पानी हुन्छ अहिले मान्छेको उयो छैन। अब यसलाई चाहिँ चलाइरहनु पर्छ, कालो हुँदै आउँछ। त्यहाँ चाहिँ नुन लाउनु पर्छ लास्टमा, लास्टमा मसलाहरू केही पर्दैन, यसरी चाहिँ चलाइरहनु पर्छ। यसको कलर हुँदै लाग्छ हो कालो मासु, यसको नाम हो कालो मासु। के मासु? कालो मासु। अन्तखेरि यसलाई चाहिँ चम्चीले खानु हुँदैन, हातले भातसँग मलेर दालै नक्कल पारेर चाहिँ खानु हुँदैन, हातले मुसेर खानु। गम गम है आमा, यसरी घोल्नुपर्छ। यहाँ चाहिँ नुन पनि लगायो, अन्त नुन लगाएर चाहिँ यस्तो हुँदो रहेछ। यसलाई चाहिँ चलाक्कु चलाक गर्नु पर्दो रहेछ, भयो है पानी। अब म चाहिँ तपाईँहरूलाई अब लास्टमा दिएको छु एकैचोटि। बाई बाई आमा, बाई बाई भन्नु। पाकमा गएको पुरा गरम भयो, पुरा गरम भयो। के बनाएर गरम भयो आमा तपाईँलाई? सो यो चाहिँ हो रक्ती, इट्स रेडी टु इट। यो के हो पापा? निङ्ग्रो, हाम्रो बस्तीको निङ्ग्रो, यहाँको अर्ग्यानिक। प्याज माम, मेरो चाहिँ चिकन। लु अब चाहिँ हामी मुखबाङ गर्ने खाना खाने हो। बहिनी चाहिँ टाढो भयो, बहिनीको चाहिँ होइन, म मेरो सासू मेरो हस्बेन्ड। यो चाहिँ के हो यसको चम्मच? अब मेरो चाहिँ यस्तो चिकन र राइस। सबैजना चाहिँ हामी हातले खाने। मेरो पुरा तातो छ, मुखबाङ भिडियो अरूले पनि बनाउँछ, अन्त मैले पनि बनाएको जान्नु। चिकन दामी भएछ, उनीहरू चाहिँ रक्ती खाँदैछ। आमा यता हेर्नुहोस् न, के बनाउनु हुँदैछ अहिले चाहिँ? तर तपाईँको खुट्टाको अचार त फेमस छ त, यहाँ के के गर्नुभयो भन्नुहोस् त? लसुन होइन, पहिला पहिला प्याज हो, ढिलो भयो
त्यस्तोहरू हालेर पनि मैले अब जान्ने मान्छेलाई सोधेर आएँ होइन आफूले बनाएको त के कसो र पनि सिलगढीमा त मन पराएछ पुरा फेमस छ तपाईँको अन्त त्यो हेरौँ हामी कस्तो हुन्छ है खुट्टाको खुट्टाको अचार है सुँगुरको खुट्टाको अचार है अन्त यो चाहिँ यहाँ बोइल गरेर चाहिँ राखेको छ होइन आमा यो खुट्टाको अचार बनायो भने चाहिँ कति दिनसम्म टिक्छ आमा पुरा टिक्छ है बर्तनमा हालेर राख्यो भने त महिना दिन त खाँदा हुन्छ भित्र एक एकवटा खानु मन लाग्ने खान्छ है त्यस्तो गरेर चाहिँ बर्तनमा हालिराखौँ भन्ने विचार हजुर होइन यो चोया छ सो कालो चाहिँ यहाँ हाल्दैन त्यहाँ पनि भन्ने हो कि चोया छ अन्त किन कालो पनि भएको मेरो ऊ तपाईँहरू गर्नु भयो भने आमाको चाहिँ हात तिराखेको छ यहाँ मेरो हस्बेन्ड अब यो चाहिँ तपाईँहरूले सिकिराख्नुहोस् है रेसिपी प्याज पहिला अदुवा लसुन प्याज फ्राई गरेको त्यसपछि टमाटर हाल्यो त्यसपछि यहाँ चाहिँ बोइल गरेको सुँगुरको खुट्टामा यसमा भिनेगर हाल्यो त्यसपछि चाहिँ त्यसमा लगाउँदैछ खोर्सानी पनि हालेको छ नि आमा अब चाहिँ पुरा फ्राई गरेर चाहिँ माथिबाट चाहिँ जिरा पिसेको जिरा कति दिन यो त एक हप्ता पनि रहँदैन जस्तो छ यहाँ उसको फेभरेट हो उसले खास भन्दैछ कति दिन है तर यसो हेर्दा त रला जस्तो त लाग्यो चलाउँदै गर्न भयो चलाउनु पर्छ ठिकै छ त मेरो नानीको चाहिँ देखाइदिनु लिटल देखाइदिनु सो मी वा हल्दी है उसको त्यो बनाइदिन्छ कि हल्दी पनि हाल्यो नमक नमक पनि हाल्यो नमक ए नमक चाहिँ कति गएर यही हो सिम्पल रहेछ रेसिपी गाइस तपाईँहरूले पनि मजाले बनाउँदा हुन्छ अघि जुन चाहिँ खुट्टा देखाएको थिएँ नि मैले त्यो खुट्टालाई चाहिँ यसरी पिस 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 काट्नुपर्छ ठिकै छ त बेटा ए अन गरिदिनु नि क्यामेरा अन गरिदिनु नुन चाहिँ ठिकैको हाल्नु थप्दै खाँदा पनि हुन्छ नि देऊ म बनाइदिन्छु अब यसलाई चाहिँ मजाले फ्राई गर्नु पऱ्यो त्यसपछि चाहिँ फ्राई गरेको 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 गरेर चाहिँ अन्त त्यसपछि मेरो छोराले तङ गर्दैछ त्यही त दर्रोले पो त गर्नु त त्यसरी मजाले फ्राई गर्नुहोस् तपाईँहरूले त्यसपछि चाहिँ हाल्नुपर्छ यसमा चाहिँ के हाल्नुपर्छ पापा जिरा पाउडर चाहिँ मजाले जिरालाई भुटेर आफै पिसेको त्यो पाउडर हाल्नुहोस् त्यसले चाहिँ फ्लेभर हुन्छ अन्त त्यसपछि जिरा चाहिँ मेन रहेछ हौ है अब यो अहिले कस्तो हुन्छ म फेरि देखाउँछु है त तपाईँहरूलाई सो हेर्नुहोस् अब चाहिँ अचार चाहिँ बनिसकेको छ अलमोस्ट अलमोस्ट भन्दा पनि बनिसक्यो भन्दा पनि भयो यसमा चाहिँ जिरा चाहिँ अलरेडी हामीले आफै फ्राई गरेर सुक्खा जिरा फ्राई गरिकन पिसेर चाहिँ माथिबाट हाल्यौँ अन्त यसलाई पुरा चलाएको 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 गऱ्यो है अन्त त्यसपछि चाहिँ अब लास्टमा चाहिँ हामी यो जब कम्प्लिट हुन्छ नि अब यो अलिक अलिक ड्राई बनाउने अन्त त्यसपछि चाहिँ यहाँ निम्बु यसरी लगाउने यो माथि अन्त यसलाई चाहिँ टाइट एयर टाइट कन्टेनरमा चाहिँ मजाले टाइट गरेर राख्नुपर्छ भयो त्यति नै हो अन्त त्यहाँदेखिको चाहिँ तपाईँ वेन एभर यु फिल क्रेभिङ है खाँदा भयो सो अब चाहिँ यहाँ पाकिसक्यो यसरी निम्बु चाहिँ स्क्विज गर्नु पऱ्यो माथिबाट हेर्नुहोस् तपाईँहरूलाई पनि यहाँ पुरा खानु मन लाग्यो होला है
यो देखेर थुक्ता थुकाए होला। म नखाने मान्छे हो तर पनि म त आई सपोर्ट खाने मान्छेहरूलाई, त्यस्तो भन्नु हुँदैन। अन्त तर त यस्तो लुक्सो यमी यसरी निम्बु झन् सोचिहाल्नु, अब यसलाई फेरि चलाउनु पर्छ है। ल अब यो चाहिँ के हुनुपर्छ अरे आमा, के भयो भने मात्रै मिठो हुन्छ? कस्तो अरे डढेको भन्यो नि भाइले, त्यो डढाउनै पर्छ नचलाउनु। तर साउन्ड चाहिँ कस्तो गर्नुपर्छ अरे आमा? चट्टो गर्नुपर्छ अरे, अन्त मात्रै मिठो हुन्छ अरे। हो पहिला पापा पनि पुरा घिनाउँथ्यो खुट्टा भन्दा, हेर यस्तो बनाएर खुवाएर चाहिँ पढेको कस्तो हो है, कसरी खान्छ सुँगुरको खुट्टा भन्ने घिनाउँथ्यो त। तर उसले टेस्ट खाएर चाहिँ टेस्ट गरेर खाऊ न भनेर दिँदा चाहिँ उसले हुँदै सबै भनेर त पुरा मन परायो। दालमा कालो दालमा मिठो हुन्छ, कालो दालमा कसो सक्छ थाल्यो पक्रियो के हो बनाएको सत्याले कालो दालमा। सो या गाइस, आजको लागि चाहिँ यति नै। यदि तपाईँहरूलाई मेरो भ्लग मन परिदियो भने चाहिँ प्लिज डु सब्सक्राइब टु माई च्यानल, लाइक, सेयर, कमेन्ट होइन, अन्त प्लिज सपोर्ट अस होइन। हामी सानो सानो युट्युबरहरूलाई पनि सपोर्ट गर्नुहोस् जसमा चाहिँ हामीले पनि ग्रो गर्नु सकौँ होइन। अन्त बिचमा चाहिँ अलिकति मैले अब इरेगुलर भएको थियो, मेरो भिडियोजहरू आउनु पाएन बिकज अफ सम पर्सनल रिजन विच आई कान्ट सेयर। अहिले म सेयर पनि गर्नु सक्दिनँ। सो एनिवेज गाइस, यस्तै छ लाइफ होइन। स्टे ब्युटिफुल, स्टे हेल्दी विच इज भेरी इम्पोर्टेन्ट अहिले चाहिँ। सो या गाइस, सी यु इन माई नेक्स्ट ब्लग, बाई बाई, लभ यु अल।